नमस्कार है। अब दिदीको मार्क्स खै दिदीको मार्क्स भनेर सोध्नुहुन्छ हजुरहरूले। दिदीको मार्क्स चाहिँ अब यो खोल्दैछु है अहिले। मार्क्स त हुन्छ हामीसँग, तर हामीसँग चाहिँ यहाँ मेरो बहिनीको मार्क्स अनि दिदीको मार्क्स। ल कति हाम्रो प्रियहरूले सोध्नुहुन्छ दिदी मार्क्स चाहिँ लाउनु पर्दैन भन्छ। लाउनु पर्छ, यहाँ त मार्क्स लाएन भने त जरिमाना पनि छ अनि लौरो लाएर खेद्नुहुन्छ। किनभने यो चाहिँ हामीले प्रायः झोलामै बोकिराखेको भएर हजुरहरूले नदेख्नु भएको। अनि कतिले सोध्नुहुन्छ मार्क्स चाहिँ प्रायः जस्तो हामीसँग हुन्छ। ल प्रिय मित्रहरू, आज चाहिँ हामीले चाहिँ यसो बाहिर गर्मी छ घरमा है, अनि बाहिर केही बनाएर खाउँ न त भनेरै झोलामा कुम्ला कान्टाएर बोकेर लिएर आएको छ टन्नै। अब यसमा चाहिँ यसमा चाहिँ अहिले तताएर मासु चाहिँ वहीँ बनाएर ल्याएको छ। मासुहरू चाहिँ फेरि तताएन भने त मिठो हुँदैन नि त। अनि अचार आफ्नो आफ्नो भएकै। अब यहाँनिर कता प्लेट कता खोज्नु जानु है। अनि यहाँ दिदीबहिनीलाई अचार, यसमा चाहिँ अकबरे खोर्सानी, अनि त्यहाँबाट धनिया एकदम लसाइलो गरेर पिसेर सिलौटामा लिएर आएको। ल हजुर यो चाहिँ बालेको देखाइदिएको हजुरहरूलाई। अब त सानो बनाउनुपर्छ। ल अब प्रिय मित्रहरू, अब चाहिँ हामी चाहिँ खाना खानु लागिसक्यौँ। हामीले सबै यहाँनिर मिलाइसक्यौँ है। हजुरहरूले देख्न सक्नुहुन्छ आज चाहिँ बेसरी गरम भएर हामी चाहिँ यसो बाहिर खाउँ न भनेर। यो चाहिँ हाम्रो ग्यास सुक्दैछ है। यो चाहिँ भेडाको मासु है। यसमा चाहिँ नर्मल छ, नुन अलिकति जिरा अनि धनिया लगाएर उयो तेलमा मात्रै तारेको। ल हजुर यो चाहिँ हाम्रो दाल भइहाल्यो। ल अब लाम भइहाल्यो हजुर। आज मैले यो तारेको। ल अब अचार खोला त अचार। ल यो चाहिँ किनभने आफ्नो आफ्नो थालमा लिएर आएको अचार अलिक पुग्दैन भनेर। अलिक हामी धेरै अचार खान्छ है। अनि सबै बोकेर यसरी ल्यायो भने त आफ्नो आफ्नो भाग मजाले पुग्छ नि त। ल सुरु गरौँ है। ल अब चाहिँ हामी सुरु गऱ्यौँ मेरो प्रियहरू। अब चाहिँ खानुलाई सुरु गरिसक्यौँ। हजुरहरूले पनि खाना खाइसक्नु भयो होला। आज चाहिँ हाम्रो चाहिँ यस्तै बाटोतिर खानु लागेको है हजुर। अचार वा अचार घरमा खाँदा खाँदा झ्याउ लाग्यो। गर्मी पनि छ क्या फेरि बेसरी। अनि लु बाहिरतिर जाउँ न त खाउँ भनेर लगाइदिन्छु है तिमीलाई। यो चाहिँ तातो भइसकेको छ अघि नै भर्खरै तताएको। हड्डी लाग्यो फेरि मासुको पिस पनि। ल यहाँ तात्दै गर्छ, यता खाँदै गर्नु पऱ्यो हजुरहरू। हजुरहरू त यतिखेर सुतिसक्नु भयो होला कतिजना त। ल है हामी चाहिँ यहाँ लु खाऊ मासुबाट सुरु गर्नु। धनिया पनि छ है। तात्यो होला नि मासु त होइन। मेरो प्रियहरूलाई चाहिँ मेरो खाना देखाउँछु है। लु अब चाहिँ खायौँ है। सानो छ थाल पनि है। दिदीहरूले धेरै खानुहुन्छ, अब यसमै एडजस्ट गर्नु पऱ्यो। लु खायौँ ल। अचार चाहिँ धनियाको, धनिया टमाटर तातो। मैले भनेको ल्याउनु बिर्सेछु कान्छी थोप्ने। युज एन्ड थ्रो चम्ची त लिएको छ, तर फेरि हातले नखाए जस्तो राम्रो हुँदैन। यता वरिपरि स्याउहरू भएर हेर्न आनन्द भयो। स्याउको बोटहरू अलिक पाक्ने बेला चाहिँ भन्न रहेछ हरियो हरियो रे। मजाले पलेर कसैले छुँदा पनि नछुने है। आफै पुगेर भुइँमा झऱ्यो भने झऱ्यो, नभए पार्कमा कति धेरै मान्छेहरू डुल्न आउँछ। म चाहिँ एउटा यो टुक्रा खानु पर्यो। तिमी एउटा खाऊ न। पुयो दिदी पुयो। सानो खाऊ न। तारेको मिठो हुन्छ नि एउटा। हावा आएर मजा आयो। हो
होइन गाडीले साउन्ड डिस्टर्ब हुने हो कि हजुरहरू सुनेर धेरै भयो हौ मुनि चाहिँ एकदम धेरै फोहोर भयो है उयो गरिहाल्नुहुन्छ नि माफ गरिहाल्नुहुन्छ नि सानो उयो भयो क्या थाल धन कहाँबाट झन् बोकेर लिएर छ त युज एन्ड थ्रो वाउ खोर्सानी अचार हौ उयो हौ मलाई उयो दिन खानु अचार मेरो प्रिय मित्रहरू सबै तर पोख्यो गजङ गुजुङ भयो नरिसाउनुहोस् ल फोरी रहेछ दिदीहरू नभन्नुहोस् होला है फोरी त त्यति साह्रो हुनु त मन पर्दैन तर यो बाटो त बस भयो होला लु भात त छ अझै है अचारमा छ अलिकति उब्रियो पोख्यो ल अब प्रिय मित्रहरूको कमेन्ट एकछिन अब यो हात धोइओरि पढ्नु पर्यो है कतिले रिक्वेस्ट गर्नुभएको छ कमेन्टहरू पढिदिनुहोस् क्वेसन एन्सर गरिदिनुहोस् भन्छ चाहिँ अलिकति टाइम भएको बेलामा हजुरहरूको क्वेसनको एन्सर दिनेलाई चाहिँ कोसिस गर्छौँ अब हात धोएर है वेट ल प्रिय मित्रहरू हामीले चाहिँ अब खाना यता आन्द्राभुँडीमा फुल भइसक्यो है अनि अघि मैले तपाईँलाई भनेको थिएँ हजुरको कमेन्ट चाहिँ पढ्छु भनेर तर जसको हामीले यहाँनिर अब अहिले हेर्दै जाँदा पढ्छौँ है अनि कुन हाम्रो प्रियहरू फेरि कतिजना छुट्नुहुन्छ यदि छुट्नुभयो भने पनि हाम्रो चाहिँ कमेन्टलाई महत्त्वपूर्ण नदिएको हो कि भन्ने चाहिँ नसोच्नुहोस् ल फेरि सबैको कमेन्ट इक्वली हो है हाम्रो लागि चाहिँ किनभने यसको सानो यो ठुलो यसको चाहिँ पढ्नुपर्छ यसको होइन कि तर धेरै जस्तो चाहिँ एउटै कमेन्ट चाहिँ आइरहेको भएर हो त्यो कमेन्टलाई चाहिँ दियौँ भनेदेखि चाहिँ तपाईँहरूले बुझ्नलाई पनि सजिलो हुन्छ धेरैले त्यही कमेन्टहरू गर्नुभएको भएर चाहिँ उहाँहरूकोलाई चाहिँ रिप्लाई दिउँ जवाफ दिउँ सकेकोसम्म मिलेकोसम्म भनेर ल हजुरहरू लु पढ्नुहोस् त हजुरले उहाँलाई अब अनुमति दिनुपर्छ है खानासाना खाएर मुक्सु पनि अब पुसेर प्लाट्टै भइहाल्यो ल कसरी पर्छ है ल पढ त अनि जसले कमेन्टहरू गरिदिनु भएछ फर्स्ट अफ अल त पढ्नुभन्दा अगाडि हजुरलाई थ्याङ्क यू सो मच भन्न चाहन्छौँ धन्यवाद भन्छौँ तपाईँहरूले यति मिठो मिठो शब्दहरू लेखेर हामीलाई कमेन्टहरू पठाउनु भएको छ यो त तपाईँहरूलाई पहिलो कुरा चाहिँ श्रेय जान्छ है यो चाहिँ अब कमेन्ट त हामीले पढ्छौँ हजुरलाई जवाफ त दिन्छौँ तर तपाईँहरूले लेखिदिनु भएको लागि चाहिँ हामी हृदयबाट हामी दुईजनाको तर्फबाट चाहिँ धन्यवाद भन्न चाहन्छौँ ल सुरुमा चाहिँ म एउटा कमेन्ट सुरु गर्छु है अब सिमरन लेप्चा उहाँले चाहिँ लेख्नु भएको छ तपाईँहरू जर्मन कहिले जानुभएको अनि त्यहाँ कुन भाषा बोल्नुहुन्छ भन्ने लेख्नु भएको छ उहाँले चाहिँ ल हाम्रो सिम्रो नानीलाई चाहिँ हृदयबाट धन्यवाद भन्न चाहन्छु है दिदीहरूको तर्फबाट जो कमेन्ट गर्नुभएको छ हजुरलाई यहाँ चाहिँ अब हामी चाहिँ प्रायः नेपाली भेट भयो भने त नेपाली नै बोल्छौँ तपाईँ हामी सबैलाई थाहा नै छ है तर हामी कामतिर हुँदा अब यस्तो अफिसियली कामहरू पर्दा काहीँ कुनै अब यहाँको व्यक्तिहरू भेट्दाखेरि चाहिँ हामी चाहिँ यहाँको चाहिँ डचे भाषा बोल्छौँ ल जर्मनी भाषा नै हुन्छ औ त बोल्छौँ ल भाइ कमेन्टको लागि खालि भाइ भन्छु है म त खालि ल नानी धन्यवाद ल तपाईँलाई कमेन्टको लागि बहिनीलाई अनि रोजी अधिकारी उहाँले चाहिँ लेख्नु भएको छ हेलो दिदी हेलो बहिनी हेलो अनि म र मेरो मम्मीलाई हजुरहरूको भिडियो असाध्यै मनपर्छ मेरो मम्मी त हजुरहरूको मम्मीको लागि नमस्कार टक्राए है मम्मी हजुर मम्मी त हजुरहरूको भिडियो कुरेर बस्नुहुन्छ एकचोटि हजुरआमा भनेको मम्मी भनेको शब्दै कति मिठो छ त्यही भएर हजुरहरूको भिडियो अनि मेरो मम्मीको नाम चाहिँ बिन्दा अधिकारी हो एकचोटि हेलो भनिदिनु न भन्नुभएको हेलो बिन्दा मम्मी हेलो हजुरलाई नमस्कार स्वास्थ्य रहनुहोला अनि हाम्रो भिडियो तपाईँले मन पराइदिनु भएको छ मम्मीलाई हामी दुईजनाको तर्फबाट हृदयबाट नै हजुरलाई हामी धन्यवाद टक्रायौँ है मम्मी हजुर ल हाम्रो मम्मीलाई पनि हामीले यहाँबाट
सुस्वास्थ्य रहनु होला, हजुरको स्वास्थ्यमा ख्याल गर्नु होला भन्न चाहे। अनि लामा बिमलाले चाहिँ दि त्यतातिर मास्क लाउनु पर्दैन अरे हामीले उयो गरेको थियौँ हो त छ ब्याग मेरो। उहाँले चाहिँ देख्नु भएन चाहिँ मास्क सोध्नु राम्रो कुरा हो। अब मास्क पो कता छ है, अर्को झोला छ है। ल मैले अघि सुरुमा देखाएको छु ल हजुर, धन्यवाद तपाईँले सम्झाउनु भयो। मास्क लगाएन भने त यहाँ त अहिले भर्खरै समाएर लानुहुन्छ नि, जरिमाना तिर्नुपर्छ, गाडीमा चढ्नु मिल्दैन, पसलहरूतिर जाँदाखेरि मास्क लाउनुपर्छ। अब एक्लै दोक्लै आफ्नो ग्यादरिङमा बाहिर हिँड्दाखेरि चाहिँ पर्दैन, तर सपिङ सेन्टरमा जाँदा ट्रेनतिर बसतिर एकदमै मास्क चाहिँ मस्ट इम्पोर्टेन्ट छ। मास्क चाहिँ लाउँछौँ, हजुरले नदेख्नु भएको मात्रै मैले अगाडि चाहिँ लगाएर बोलेको छु। मास्क हामीसँग ब्यागमा हुन्छ ल हजुर। थ्याङ्क यू, धन्यवाद तपाईँलाई हामीलाई सम्झिदिनु भएको लामा। किनभने दिदीहरूले मास्क लाउनुहुन्न कि के हो, त्यहाँ चाहिँ छैन कि भन्नु भयो। एकदम धेरै बढेको छ यहाँ पनि, मास्क चाहिँ लाउनै पर्छ। अनि सेनिटाइजरले हात धुनै पर्छ, अनि साबुन पानीले हात चाहिँ मस्ट तपाईँ हामीले जस्तै गर्छौँ त्यस्तै हामी पनि गर्छौँ ल। धन्यवाद कमेन्टको लागि। के हो यो क्रिकेट नेपाल, उहाँले चाहिँ मासु चाहिँ देखाउने मात्र हो दिदीहरू, जहिले नि 2-3 वटा मात्र खाने अरे। धन्यवाद हाम्रो क्रिकेट भाइ राजालाई। क्रिकेट नेपाल भाइ हो या दिदी हुन्छ, अब बहिनी हो है। अब नाम पनि अब अलिकति राम्रो क्लियरली थाहा हुँदैन कि आजभोलिको हाम्रो बाबु नानीहरूले राख्नुहुन्छ, त्यही भएर दिदीले यदि भुल गरेर भन्यो भने पनि माफ गर्नुहोस् ल, नानी हो कि बाबु हो। मासु चाहिँ यस्तो हामी एकैचोटि धेरै चाहिँ खान सक्दैनौँ कि त्यहाँ लग्दाखेरि चाहिँ हामीले खान्छौँ नै जस्तो भनेर लग्ने हो कि। मैले अस्ति एकपल्ट भिडियोमा नि मैले हजुरहरूलाई भनेको छु, खान्छौँ नै जस्तो लाग्छ। अहिलेको नि 2-3 पिस उब्रिहाल्यो यहाँनिर हो। खान्छौँ नै भनेर लान्छौँ, खाँदैनौँ उबार्छौँ भनेर चाहिँ लगेको होइन, तर खाँदै जाँदा त्यो यो खाँदा अगाइहाल्छौँ के। तर नखाएको नि हामी 4-5 पिस त खान्छौँ नि हजुर, खान्छौँ खानु मासु त। ल तपाईँ कमेन्टको लागि धन्यवाद ल। खान्छौँ, देखाउनु चाहिँ होइन ल हजुर। अनि सृजना गुरुङ उहाँले चाहिँ भन्नुभएको छ अचार बनाउने रेसिपी भिडियो अपलोड गर्नु न अरे। सिस मैले सिलौटामै पिनेर बनाउँछु, तर तपाईँहरूले खाएको जस्तो रसिलो अचार चाहिँ हुँदैन, सो प्लिज भिडियो भन्नुभएको छ उहाँले चाहिँ। यस्तो हो बहिनी, यस्तो हो कि अचार चाहिँ कस्तो भने तपाईँ हामीले खाने जस्तै नै अचार हो, तर म चाहिँ कस्तो गर्छु भने अलिकति बेरसम्म तेलमा बोइल गर्छु, त्यति चाहिँ फरक होला। रेसिपी पनि हालिदिएको छु, रेसिपी छ अलि पुरानो भिडियोमा यो पुरानो रेसिपी छ है। तर म फेरि कुनै दिन तपाईँलाई मोमोको भन्नुभएको कि हामी खानासँग खाने अचार भन्नुभएको, खानासँग खानेको सरी खानासँग खानेको ए खानासँग खानेको त एकदम सजिलो छ ल। म तपाईँलाई छोटोमा हजुरलाई भन्छु, यदि तपाईँले भिडियो हेर्नुभयो भने चाहिँ उहाँको नाम के अरे सृजना गुरुङ। सृजना गुरुङ नानी, हजुरलाई म चाहिँ एकचोटि फेरि मेन्सन गराउँछु। सुरुमा टमाटर परिवार अनुसार है 4वटा 5वटा 6वटा, किनभने बोइल गर्दाखेरि यति मात्रै हुन्छ। अनि हामी त 4वटा 6वटा जहिले कन्टिन्यू लाउँछौँ है। अब तपाईँको परिवार कति छ त्यो परिवार अनुसारको हेरेर हजुरले चाहिँ ठिक्क लगाउनुहोस्, 4वटा 5वटा 6वटा, किन बोइल गर्दा यति हुन्छ। अनि त्यहाँबाट मजाले बोइल गर्नुहोस्। अनि सेलाउँछ त्यहाँ टिमुर लाएर खानुहुन्छ कि हजुरले लसुनको 8-9 केस्रा लगाउनुहुन्छ कि धनियाँ लगाउनुहुन्छ, पिस्ने तपाईँ हामी जस्तै हो है। अनि त्यहाँ सुकेको खर्च लाउनुहुन्छ कि अकबरी खर्च लाउनुहुन्छ, सिलौटा रोइ पार्ने हो। अनि त्यो बोइल गरेको टमाटरको अचार चाहिँ त्यो सिलौटामा खनाएर सुपेर त्यसरी नै खान्छौँ ल हामी दिदीहरूले चाहिँ, त्यसरी खान्छौँ है सृजना नानी। लु त्यही हो हामी दिदीले खाने चाहिँ। कुनै दिन मौका मिले म फेरि भन्छु नि त हजुरलाई ल रेसिपीमै देखाएर नै। अनि मिक्सुप लामा एलबी एलबी उहाँले चाहिँ भन्नुभएको छ तपाईँहरूको च्यानल यत्रो भ्यू कसरी गयो अरे, बुस्ट गर्नुहुन्छ के हो गाँठे अरे। बुस्ट चाहिँ गर्दिनौँ है, तपाईँले कमेन्ट गर्नुभएको छ बुस्ट चाहिँ गर्दैनौँ हामी। बुस्ट गर्ने चाहिँ अब त्यो को भन्दा चाहिँ हामीलाई जसले माया गर्नुभयो उहाँहरूले नै हामीलाई बुस्ट गरिदिनु भएको, हामीले त बुस्ट गरेनौँ कहिले पनि र आजसम्म गरेको पनि छैनौँ, स्टार्टिङमा पनि गरेनौँ, अब यो अब लास्ट इन्डिङमा पनि हामी गर्नेवाला छैनौँ है। बुस्ट गर्ने चाहिँ अघि हाम्रो अधिकारी मम्मी जस्तै है, अनि हाम्रो सृजनाहरू जस्तोले उहाँहरूले बुस्ट गर्दै गर्दै लग्नु भएको क्या। अमेरिका, क्यानाडा, जापान, मकाउ है, नेपाल हो, दार्जिलिङ, सिक्किम, भुटान है। मैले एउटा बहिनीको नाम बिर्सियो, उहाँ बहिनीलाई चाहिँ अहिले एकछिन अन्तिममा भन्नु पर्ला हो। उहाँहरूले नै हामीलाई चाहिँ बुस्ट गरेर माथि पुऱ्याइदिनु भएको, हामीले पैसा तिरेर चाहिँ गरेको छैनौँ है हजुर। तपाईँहरू जस्तोले माया गरिदिनु भएको भएर भ्युज गएको माथि र सब्सक्राइबर त्यसरी गएको छ। सबिता सुब्बा उहाँले चाहिँ भन्नुभएको छ प्लिज दिदी। सबिता सुब्बा सबिता सुब्बाले चाहिँ प्लिज दिदी
चाहिँ कन्ट्रीमा हुनुहुन्छ दिदी तपाईँहरू? प्राय जस्तो हामीले हाम्रो कन्ट्रीको नाम पनि भनेको छौँ, हामी बस्ने सिटी पनि भनेको छौँ हजुरलाई है, कतिवटा भिडियोमा भनेको छौँ। अब तपाईँहरूले पुरा भिडियो हेर्नुहुन्न होला, समय अभावको कारणले गर्दामा हेर्नुहोस् पनि भन्दैनौँ। तर हामी चाहिँ अहिले चाहिँ हामी जर्मन भन्ने ठाउँमा छौँ ल, जर्मन भन्ने ठाउँमा छौँ, ह्याम्बर्ग भन्ने चाहिँ सिटीमा छौँ ल हजुर ल। गुरुङ पूर्णिमा उहाँले चाहिँ भन्नुभएको छ, अलिक गाडीको साउन्डहरू आउँछ, माफ गर्नुहोस् है फेरि ल। युरोपको रायोको साग तितो हुँदैन र बहिनी? हजुरहरूले त साह्रो मिठो गरी खानुभयो त, यहाँ हङकङमा त तितो पो हुन्छ। यहाँ चाहिँ एकदमै मिठो पाउँछ है, नेपालको पुरै। दिदी हजुरलाई नमस्कार टक्राएँ, हङकङबाट हुनुहुँदो रहेछ हजुर पनि है। मेरो दिदी बहिनी के हो उमेर अनुसारको साइन हजुरलाई टक्राएँ मैले। एकदम तितो हुन्न हजुर, यहाँ त मिठो हुन्छ। चाइनिजको पसलमा हुन्छ, कहिले कहिले चाहिँ म त यसो खाली तुला ठाउँ छ भने यसो गमला गम्लीमा रोपेर खान्छु पनि। धेरै जस्तो त रोप्दिनँ, किनभने अलिक कहिले पानी पर्ने कहिले के हुन्छ र चाइनिजबाट लिएर खायो भने एकदम मिठो हुन्छ, तितो अमिलो पिरो अथवा खस्रो यस्तो केही पनि हुन्न ल। यहाँको चाहिँ एकदमै नेपाल जस्तो लसाइलो हुन्छ है हजुर। हङकङमा त्यस्तो हुँदैछ, हङकङको जस्तो चाहिँ होइन, यहाँ चाहिँ मिठो हुन्छ हजुर। अनि अजय ठकुरी उहाँले चाहिँ भन्नुभएको छ, दि यो मोमो चाहिँ रेडिमेड नै ल्याएर खानुहुन्छ कि आफैले घरमा मोमो बनाएर खानुहुन्छ अरे उहाँले चाहिँ? सरी भाइ राजा, हामी रेडिमेड चाहिँ लिएर चाहिँ खाँदैनौँ, किनभने हामी नेपालीहरू सायद विदेशीहरूले चाहिँ हाम्रो विदेशी दाजुभाइ दिदीबहिनीले चाहिँ खानुहुन्छ होला। हामीलाई चाहिँ पिरो अमिलो चटक चुटुक अलिकति ओइल सोइल भएकोहरू अलिकति रस चुनीहरू मनपर्छ, त्यही भएर म चाहिँ घरमै बनाउँछु मोमो है। मलाई धेरै टाइम पनि लाग्दैन, भटाउनु बनाउँछु, किनेर चाहिँ होइन ल, घरमै बनाउँछु मैले। प्रायः सधैँ सबै आजकल किनेर खाएको छैन। शिल्पा आलिया उहाँले चाहिँ भन्नुभएको छ, तपाईँहरू बाहिर विदेशमा कहाँ बस्नुहुन्छ एन्ड वाट इज द प्राइस अफ मिट देयर अरे? मिट देयर यहाँ चाहिँ यस्तो नेपालको भन्दा अलिकति चाहिँ महँगो छ। मैले पहिला आजभन्दा तीनटा चारवटा एपिसोडमा पनि मैले भनेको छु है, नेपालभन्दा अलिकति चाहिँ महँगो छ है। कुखुरा चाहिँ लगभग अब कुखुरा पनि हेरेर हुन्छ है, ब्रोइलर कुखुरा खानु पऱ्यो भने त त्यही नेपाल जस्तै हो, 350-400 जस्तो त पर्न जान्छ है। अनि त्यस्तै तरिकाको कुखुराहरू खाने हो भने चाहिँ त्यही तरिकाको अलि हाइस्ट हुँदै जान्छ। अनि अब मासुको प्राइस सोधिहाल्नु भयो है। अब यो लामको मासु एउटा जस्तै 2.5 किलो 3 किलो जस्तो पर्छ, 3000-4000 जस्तो पर्छ है, पर्छ। अनि कुखुरा पनि हेरी पर्छ। जस मासुको प्राइस चाहिँ नेपालभन्दा अलिकति महँगो छ, नभए खानु चाहिँ ठिकै छ है ल हजुर, सस्तो चाहिँ छैन, ठिकै छ, खानुलाई मिल्छ। हो सुँगुरको मासु चाहिँ अलिकति महँगो छ। सुँगुर मासु यहाँ चाहिँ लगभग अब नर्मल खालको मासु खानु पर्यो भने चाहिँ उयो हुन्छ, एउटा रियल भन्ने एउटा सप छ, त्यहाँ चाहिँ साह्रै मिठो पनि मासु पाउँछ। अनि खाँदा पनि वाउ नेपाल जस्तो हुन्छ। अनि 7 रुपियाँ 99, 8 रुपियाँ 99 भन्छ पर केजी, त्यही हो 800-900 1000 रुपियाँ जस्तो हुन जान पुग्छ ल नानी ल। सुँगुरको पनि कुखुराहरू पनि हेरी नै पर्छ। सुजन छेत्री उहाँले चाहिँ भन्नुभएको छ, खाना त तपाईँहरूले मजाले खानुहुन्छ, तर तपाईँको बहिनी चाहिँ अलिक कम्ती बोल्नु हुँदो रहेछ, अलिक बोले भने राम्रो हुन्थ्यो कि? माइती राजा धन्यवाद हजुरलाई कमेन्टको लागि है। यसरी नै मान्छेलाई मन पर्दैन भने सबै भाषामा लेख्नुहुन्छ है, खुसी लाग्यो। नानीलाई धन्यवाद, माइती राजालाई धन्यवाद। अब यस्तो हुन्छ नि त, म बोलिरहेको छु, उसलाई बोल्यो भनेर पनि हुँदैन। अब ऊ बोल्दैछ भने म चुप लगाएर बस्छु, तर ऊ कम्ती नै बोल्छ, क्यामेरामा चाहिँ अफ क्यामेरा मात्रै बोल्छौँ है। अब दिदी पनि प्यार बोलेर पनि राम्रो देख्दैन, त्यही भएर ऊ चाहिँ अलिक कम बोल्छ क्यामेरामा, तर अफ क्यामेरामा चाहिँ बोल्छौँ। कमेन्टको लागि हजुरलाई धन्यवाद है। अब बिस्तारै सिकाउँदैछु, क्यामेरामा पनि बोल्छ नि हजुरहरूको लागि है त। मिस्टर राई उहाँले चाहिँ भन्नुभएको छ, बाहिर बस्नुभएको कति भयो तपाईँहरू, अनि नेपाल कहाँबाट हो तपाईँहरू? टकिङ अबाउट मोमो एन्ड द्याट स्पाइसी अचार, इट्स लुक सो यम्मी अरे। ल धन्यवाद, मोमो र अचार मन पराइदिनु भएको लागि हृदयबाट हामी दुईजनाको तर्फबाट हजुरलाई धन्यवाद टक्रायौँ। हामी जर्मन बसेको चाहिँ लगभग 10 इयर्स जस्तो भइसक्यो है। दिदी चाहिँ 10 वर्ष हुनुभयो, 10 वर्ष भइसक्यो। अनि ऊ चाहिँ अलिकति कममा छ, भर्खरै हो, भर्खरै हो 1 वर्ष है, वर्ष भयो, 1 वर्ष जस्तो भयो जस त्यस्तो भयो है। ऊ चाहिँ म चाहिँ भर्खरै आएको हो। अनि अरू के भन्नुभएको छ यति हो है। ल माइती राजाको कमेन्ट पनि
अनि फेरि कति मिठो मिठो कमेन्टहरु हौ अनि फेरि मैले त्यो अघिकै रिपिट गरिसकेँ मासु सिमला थापा उहाँले चाहिँ भन्नुभएको छ हाई सिसहरु हाई नमस्ते हजुरलाई पनि तिमी पनि आइबन हेलो हाई नमस्ते एन्ड धेरै माया हजुरहरूलाई कति मिठो पिज्जा मलाई पनि मन पर्छ प्लिज मेरो नाम पनि पढेर सुनाइदिनु न ल प्लिज लभ यु बोथ अफ अरे ल लभ यु टु हजुरलाई पनि है पिज्जा त तपाईँ हामी सबैलाई प्राय मनै पर्छ बिमला थापा है हामीले खाएको पनि मन पराउनुहुन्छ बिमला थापा नानी बहिनी हजुरलाई धन्यवाद है अब नजिक भयो त यसो टुक्रा टुक्री बहिनी र हामी बाँडेर खान्थ्यौँ तपाईँ टाढो हुनुहुन्छ हेरेर हजुरले इन्जोय गरिदिनु भयो त्यसको लागि पनि धन्यवाद ल हाम्रो बिमला थापा नानीलाई श्वेता सिंह उहाँले शिला बहिनी ढेँडो कसरी बनाउँछ पकाएर यसो देखाए त राम्रो हुन्थ्यो मलाई त आउँदैन खानु मन लाग्छ यस्तो दिज्यू हजुरलाई नमस्कार टक्राएँ है मैले हजुरले मलाई बहिनी भन्नुभएको बेला मैले दिज्यू डाइरेक्ट भने है नमस्कार ढेँडो चाहिँ यस्तो हामी त पहिलादेखि नै नखाइराखेको भएर है ढेँडो चाहिँ खासै त्यति मन पर्दैन तर मैले एक दिन इन्डियन हाम्रो दाजुभाइ दिदीबहिनीहरूको रेसिपी हेर्दै जाँदाखेरि त्यहाँ हाम्रो नेपाली दाजुभाइले चाहिँ लगाउनु भएको रहेछ कि रेसिपी है अब उहाँको नाम लिनु मिल्छ मिल्दैन थाहा छैन फेरि आजभोलिको युट्युबले फेरि गरिदिन्छ उहाँको नाम लिनुलाई असमर्थ छु है अनि उहाँले पकाएको देखेर चाहिँ हामीले चाहिँ पहिला पापा मम्मीबाट अलिअलि चुसो चाहिँ खाएको तर यसरी सधैँ जस्तो घप्लकै चाहिँ नखाएको थियो अनि त्यहाँबाट उहाँको देखेर चाहिँ हामीले चाहिँ कसरी पकाउने भन्दाखेरि चाहिँ सुरुमा पानी बोइल गर्ने थोरै घिउ त पानीमा लगाउने नटाँसियोस् भनेर है अनि खाना चाहिँ अलरेडी उतातिर राइस कुकर पाकिरहेको हुन्छ के अनि ढेँडो मस्काउने अब ढेँडो पाक्ला जस्तो भएछ भनेपछि उताको भात राइस कुकर हामीले अलरेडी पकाइरहेको हुन्छौँ त्यो राइस कुकर भात चाहिँ कति खाने अब यति कति है हजुरहरूले मिलाएर लिएर राखेर अनि फेरि सक्टर गरेर नि 2-3 मिनट छप्प छोपिदिने पस्केर खाने ल हजुर म त फेरि छिटो बोल्छु बुझ्नु हुन्छ कि हुन फेरि माफ गर्नुहोस् है फेरि त्यही रहेछ उहाँले पनि खिन्नु तामाङले पनि उहाँ त्यही क्वेसनलाई नै बिनु तामाङ खिनु तामाङ ल खिनु तामाङ नानी हजुरलाई म अघि नै भनिसकेको छु उहाँ त्यही सुन्नुहोस् ल तपाईँको कमेन्टको लागि धन्यवाद खिनु तामाङ अनि निर्मला तामाङ उहाँले चाहिँ भन्नुभएको छ दिदी तपाईँ नो लेख्नुभएको कि को लेख्नुभएको तर यहाँ चाहिँ नो लेख्नुभएको रहेछ होम टुर किचन टुर गर्नु न प्लिज भन्नुभएको छ उहाँले म एकदमै क्षमा प्राप्ति छु है त्यसको लागि चाहिँ मेरो प्रियहरूसँग म एकदमै क्षमा प्राप्ति हुन्छ कति कुराहरू पर्सनली हुन्छ अब होम टुर गर्दाखेरि शिरदेखि पुच्छरदेखि शिरसम्म देखाउनु पर्छ हो कि नै अनि कतिको मैले होम टुरहरू गरेको बेला कमेन्टमा के जातिहरू लेखेको छु क्या डर लाग्छ क्या मलाई चाहिँ है अब कहिले गजाङ गुजुङ फान्द्राङ फुन्द्रुङ हुन्छ कहिले टट्ट मिलाइरहेको हुन्छ कहिले के हुन्छ होइन अनि फ्यात्त देखाइदियो त्यो देखाउन ठुलो कुरा होइन मेरो प्रियहरूले भनिसक्नु भएपछि देखाउन त ठुलो कुरा होइन देखाउँदा हुन्छ तर कति कुराहरू प्राइभेसी हुन्छ नि त हजुर त्यही भएर म होम टुर किचन टुर चाहिँ म सक्दिनँ मलाई माफ गर्नुहोस् है फेरि नरिसाउनुहोस् है प्लिज माफ चाहिँ गर्नुहोस् अनि सोफिया मिन्ताले उहाँले चाहिँ भन्नुभएको छ कुन ठाउँमा हुनुहुन्छ दिदी जर्मनमा जर्मनको ह्याम्बर्ग भन्ने सिटीमा छौँ ल हजुर ल आजको लागि चाहिँ कमेन्ट यति नै हामीले कलेक्ट गर्न सक्यौँ कमेन्टहरु त कति धेरै कमेन्टहरु गर्नुभएको छ यो कमेन्ट मात्रै हाम्रो लागि इम्पोर्टेन्ट होइन है मैले भनिरहेको छु बारम्बार अलिक अगाडिदेखि नै सबै कलेक्ट गरेर राखेको भएर आज चाहिँ हामी गर्यौँ अब फेरि हामी कुनै टाइममा फेरि यसरी नै कलेक्ट गर्दै राखेर एकचोटि फेरि हामी यस्तो प्रोग्राम गरेर आउँछौँ ल अब चाहिँ हामी छुट्छौँ मेरो प्रिय मित्रहरू आज त धेरै हजुरसँग बोल्ने चाहना हुँदा आज धेरै भिडियो पनि हुन्छ होला बाहिरको क्राउड साउन्डहरू आउँछ हामी दुईजनालाई माफ गर्नु होला अब यो चाहिँ हामी बिस्तारै खाइसक्छौँ यो अङ्गुर र यो जुसहरू खाइसक्छौँ अब हजुरसँग बिदा हुन चाहन्छौँ भोलि सायद भ्याइयो र समयले साथी भने घरको कुनाबाट यसो फेरि भिडियो हाम्राको देखाउँछ हजुरहरूलाई अहिले चाहिँ छुट्न चाहन्छौँ ल प्रिय मित्रहरू बाई जसको हामीले कमेन्टहरू पढ्यौँ है हृदयबाट धन्यवाद अघि पनि भने फेरि पनि धन्यवाद दिन चाहन्छौँ तपाईँहरूको यस्तो स्विट कमेन्टको लागि हामीले हाम्रो युट्युब च्यानललाई बुस्ट गर्न पर्दैन कि तपाईँहरू नै हाम्रो बुस्ट हो है यसै कारणले गर्दामा जसरी तपाईँले हामीलाई हाम्रो भिडियोहरूलाई मन पराइदिनु भएर यति धेरै गयो है यति गयो भनेर मान्छेहरूले हामीलाई कमेन्ट गर्नुहुन्छ हाम्रो प्रियहरूले है अनि बुस्ट गर्यो कि भन्छ बुस्ट गरेको होइन तपाईँ मेन मेरो प्रियहरू बुस्टर त्यसै कारण तपाईँहरूलाई हृदयबाट हामी दुईजना तर्फबाट धन्यवाद दिँदै अब चाहिँ बिदा हुन चाहन्छौँ ल नमस्ते अनि बाई